हामीले यहाँको परिस्थितिले गर्दा हामीले एक तारिकको दिवसको मनाउनु नसकेको हुँदा हामीले छुट्टीको दिन पारेर सार्वजनिक दिवस मनाउँदैछौँ। यसका लागि हामी जो पनि परदेशमा आएर जोसुकै होस्, अहिले धेरै जसो व्यवसायमा देखिएको छ, जोसुकै भए पनि जुनसुकै भए पनि जुनसुकै पदमा काम गरे पनि हामी विदेशमा सार्मिक नै हो। त्यसै कारण सार्मिकको भूमिका के गर्नुपर्छ, कसरी निभाउनु पर्छ त्यो सबैजनाले बुझ्ने जरुरी छ। र त्यसैले दिदीबहिनी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने हामीले परदेशमा आएर हामीले शरम बेच्नु पर्छ, तर इज्जत बेच्नु हुँदैन। हाम्रो इज्जत बेच्यो भने हाम्रो देशको इज्जत डाउन हुन्छ। त्यसैले गर्दाखेरि म के गर्न चाहन्छु भने सम्पूर्ण दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई यही आग्रह गर्न चाहन्छु, सकेसम्म हामीले शरम मात्रै बेचौँ, हामीले इज्जत नबेचौँ भन्न चाहन्छु सबैजनालाई। र यसै सिलसिलामा हामीले म यही शरमको आधारबाट एउटा प्रेमको पनि कुरा गर्न चाहे, किन भन्दाखेरि प्रेम भनेको हामीले सबै चिजमा हुन्छ, थरी थरी हुन्छ। आमाले गरेको प्रेम, दाजुभाइले गरेको प्रेम, दिदीबहिनीहरूलाई गरेको प्रेम, इष्टमित्रलाई गरेको प्रेम, सङ्घ संस्थालाई गरेको प्रेम र सार्मिक जीविकलाई हामी को हौ त, हामी परदेशमा आएर हामी को हौ त, हामी सबै शरमजीवी हो। हामी शरमजीवी भएपछि शरमजीवीमा सबैजना जुनसुकै माथिल्लो लेभल तल्लो लेभल जुनसुकै लेभलमा काम गरे पनि हामी शरमजीवी नै हो। त्यस कारण हामी सबै शरमजीवीको हिसाबले हामी सबै प्रेममा हुनुपर्छ। त्यो भयो भने मात्रै हामी बोलियो हुनसक्छ। त्यसै कारण दिदी बहिनी दाजुभाइले जोसुकैले पनि नकारात्मक धारणाहरूलाई हटाएर सकारात्मक धारणको लागि सदुपयोग गरेर सबैजनालाई शरमजीवीको प्रेम गरेर शरम बेच्नलाई हामी विदेश आएका छौँ। शरम बेच्नुहोस्, इज्जत नबेच्नुहोस्, यही भन्न चाहन्छु। र अन्तिममा हामीले आज धेरै कुरा भन्न मन लागेको थिए, समय लिन मन लागेको थिए, तर कारणवश परिस्थितिले गर्दाखेरि हामीले मैले थोरै बोलेर जानुपर्ने अवस्था आएको छ। र यहाँ आयोजक के भन्न चाहन्छ भने एउटा संस्था जीवनले आयोजना गरेको शरम दिवसको लागि जीवन समूह सऊदी अरबको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने यो शरम दिवसको दिनमा हामीले अरू पनि कार्यक्रम गरेको हुँदा मैले यहाँ केही कुरा भन्न चाहँदै पनि समयलाई मध्यनजर गर्दै म यहाँबाट ओजेल हुने ऊ आएको छ। त्यसै कारण यहाँ हामीले जो पनि जति पनि शरणजीवीहरूको जो पनि समस्यामा परेको छ भने आफ्नो नाम, ठेगाना, कम्पनीको नाम र सबै पुरा ठेगाना लेखेर अहिले हाम्रो एमबिसीबाट पाल्नु भएको छ शरम साचारी अम्बिका अधिकारीज्यू, उहाँलाई बुझाउनुहोला, उहाँसँग सम्पर्क गरेर कुरा गर्नुहोला। जो जति तपाईँहरूको समस्या हुनुहुन्छ सबैजनाले पुरा ठेगाना सहित उहाँलाई बुझाउनुहोला। कार्यक्रममा अन्तिमसम्म बसेर उहाँसँग छलफल गर्नुहोला, अन्तर्क्रिया कार्यक्रम गर्नुहोला। सबै कार्यक्रम राखिएको छ र त्यसैले म सबैजना सार्मिक वर्गहरूलाई मे दिवसको शुभकामना सहित र मेरो एउटा जातीय संस्था तमोदीको तर्फबाट पनि सबैलाई हार्दिक नमन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद सम्पूर्णलाई।